हरिवंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। वैशाख मास महात्म्यको तेस्रो अध्यायमा नारदजीले भन्नुभयो, धर्मको साधन स्थान ब्राह्मणको शरीरको दुःख मेटाउने, दुखी गरिबहरूलाई सेवा गर्ने, दुखी गरिबहरूको थकाइलाई, त्यो प्रकारको चिन्तालाई दूर गराउने, शीतलताको प्रदान गर्ने, यस्तो प्रकारले जसले विभिन्न सामग्रीहरू गरिबहरूलाई दुखीहरूलाई दान गर्दछन् भने उनीहरू साराका सारा दुःख र पापबाट निवृत्त हुन्छन् भनेर बताइएको छ। राजन, वैशाख महिनामा घामले तातेका, हिँडाइले थाकेका व्यक्तिहरूलाई थकाइ मेटाउने उद्देश्यले विभिन्न प्रकारको सुन्दर आसन प्रदान गर्ने, सुन्दर प्रकारले जल प्रदान गर्ने व्यक्तिहरू संसारमा जरा मृत्यु इत्यादिको दुःख उनीहरूले कहिल्यै पनि भोग्नु पर्दैन। त्यसैले राम्रो प्रकारको कर्म गर्यो भने सोही अनुसारको फलको पनि प्राप्त हुँदछ। विष्णुको प्रिय वैशाख महिनामा जसले शय्या दान गर्दछ त्यो यसै जन्ममा सबै प्रकारका भोगहरूले के हुन्छ, युक्त हुन्छ। निश्चय नै त्यो मानिस रोग शोक दुःख इत्यादिबाट छुट्दछ र दीर्घायु निरोग हुन्छ। उसको यश फैलिन्छ, ऊ धैर्यवान पनि बन्दछ। सयौं पिँढी तक उसको कुलमा कुनै पनि प्रकारका अधर्मीहरू हुँदैनन् र ऊ यस संसारमा सारा भोग भोगेर अनि अन्त्यमा स्वर्गलोकको प्राप्ति पनि गर्दछ। जो मनुष्यले दुखीहरूलाई, गरिबहरूलाई, ब्राह्मणहरूलाई तकिया दान गर्दछन् भने तिनीहरू साराका सारा पाप नासिएर ब्रह्माको निर्वाण पदलाई प्राप्त गर्दछन्। जो जन तकिया दान गरेर सो प्रकारले अरूको पीडामा अथवा अरूको दुःखमा सारथी बन्ने काम गर्दछन् उनीहरूलाई आनन्दको प्राप्ति हुन्छ र यसरी उनीहरू सदा सर्वदा विजयी पनि हुनेछन्, धर्मात्मा हुनेछन्, पछि 7 पुस्तासहित ब्रह्मपदलाई प्राप्त गर्नेछन्। तृणहरूबाट बनेको अथवा कुनै चिजहरूबाट भएको भए पनि गुन्द्री सुकुल जसले दान गर्दछन् उनीहरू ब्रह्मरूपले स्वयं कमलसाई परमेश्वर भगवान विष्णुलाई नै खुसी बनाउन सक्दछन्। जसले पानीमा परेको उन पानीले, जसरी पानीमा परेको उन पानीले भिज्दैन त्यसैगरी संसारगामी जन्तु संसारी बन्धनहरूमा बेरिँदैनन्, बाँधिँदैनन्। गुन्द्री सुकुल दान गर्ने मनुष्य आसन तथा शय्याहरूमा बसेर सबै प्रकारले सुखी हुन्छ, आनन्दको प्राप्ति गर्दछन्। जो जन सुस्ताउनका लागि अथवा पल्टन सुत्नका लागि गुन्द्री अथवा काम्लो दिन्छन् त्यो त्यति मात्रले पनि मुक्त भइहाल्छन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। निद्राले नै दुःख हट्दछ, निद्राले नै थकाइ नासिन्छ। गुन्द्रीमा सुत्नाले अवश्य नै यस्तो निद्रा आरामले आउँछ। त्यसैले माधवको प्रिय वैशाख महिनामा जो जनले काम्लो दान गर्दछन्, बिस्तारा दान गर्दछन् भने उनीहरू अकाल मृत्यु र काल मृत्यु दुवैलाई छुटेर निश्चय नै 100औं वर्षसम्म बाँचिरहन्छन्। घामले आकुल व्याकुल भएका, असिन पसिन भएका बटुवाहरूलाई, दुखीहरूलाई जसले मसिनो वस्त्र दान गर्दछन् तिनीहरू पूरा आयु प्राप्त गर्दछन् र परलोकमा पनि गति पाउँछन्। तिनीहरूले भित्री ताप हर्ने दिव्य कपूर दान गर्नेले पनि मुक्तिको प्राप्ति गर्दछन्, सुख शान्तिको प्राप्ति गर्दछन्। जसले फूल दान गर्दछन्, कपूर दान दिन्छन् भने तिनीहरू सारा लोकलाई वशमा पार्ने भएर सार्वभौम राजा हुन्छन् र आफ्नो घरमा परिवार सहित इत्यादि सुख भोग भोगेर मोक्ष पनि प्राप्त गर्दछन्। मानवीय शरीरमा भएको छाला र हड्डीमा भएको पीडालाई चन्दनले चाँडै नै हटाउँछ। त्यसैले चन्दन दान गर्नाले मनुष्य रुत्तिने तापहरू दुःखहरूबाट छुटेर मोक्ष पाउँछ।
जो मानिस अब अलैँचीले युक्त भएको सुगन्धित जल दान गर्दछन् भने तिनीहरू देवताहरूको सहायता अथवा सहायक भएर बस्न पाउँछन्। उसका सम्पूर्ण प्रकारका पाप र दुःखहरू हट्दछन् र देह त्यागेर त्यो मोक्ष पद पनि प्राप्त गर्दछन्। वैशाख महिमाको महात्म्य जान्नेवाला जो जन गोरो चन्द्र कस्तुरी दान गर्दछन् भने तिनीहरू तिनै प्रकारका तापहरू दुःखबाट छुटेर निर्वाण पद अर्थात् मुक्ति पदको प्राप्त गर्दछन्। सूर्य मेष राशिमा रहँदा अर्थात् वैशाख महिनामा जो जन कपुर राखेको पान दान गर्दछन् तिनीहरू सार्वभौम राजाको सुखशैललाई भोग भोगेर आखिरमा मोक्षको परम पदवी प्राप्त गर्दछन्। वैशाख महिनामा सेवती, जुही तथा चमेलीको फूल दान गर्ने मानिसहरू सार्वभौम राजा हुन्छन्, पछि मोक्ष पद प्राप्त गर्दछन्। यस्ता प्रकारका फूलहरू भगवानलाई चढाउने, भगवानलाई अर्पण गर्ने व्यक्तिहरूले परम पदको प्राप्त गर्दछन्। जो जन वैशाख महिनामा केतकी तथा मालतीको फूल दान गर्दछन् तिनीहरू भगवान विष्णुको आज्ञाले मोक्ष पद पनि प्राप्त गर्न सक्दछन्। पुङ्गिफलं तुयो दद्यात् सुगन्धं च द्विजातये नारिकेलफलं राजस् तस्य पुण्यफलं शृणु। जो जन ब्राह्मणलाई अथवा दुखीहरूलाई सुपारी, सुगन्धित द्रव्य, नरिवलको फल दिन्छन् हे राजन, अब उसको पुण्यको फल हजुरले श्रवण गर्नुहोस्। सप्त जन्म भवेद विप्रो धनाढ्यो वेद पारगः पश्चात् सप्तकुलैर्युक्तो विष्णुलोकं स गच्छति। त्यस्तो मानिस के हुन्छ, 7 जन्मसम्म शुभ घरमा, ब्रह्म कर्म गर्ने घरमा ब्राह्मण भएर जन्मिन्छ, धनी तथा वैदिक हुन्छ र अन्त्यमा आफ्ना 7 कुलसहित विष्णुको लोकमा जान्छ। जो जन ब्राह्मणको घरमा विश्रामका लागि बैठक बनाइदिन्छन् अथवा दुखीहरूलाई, गरिबहरूलाई सेवा गर्ने उद्देश्यले त्यो कर्म गर्दछन् भने हे राजन, त्यसका पुण्यको फल त बखान गरेर सकिँदैन। जो जन बाटामा चारैतिर बालुवा बिछाइएको छायादार चौतारा बनाइदिन्छन् भने अथवा त्यहाँ पानी पिउने प्रबन्ध मिलाइदिन्छन् भने त्यो जन स्वर्गको राजा हुन्छ। यसरी समाज सेवाको कार्य गर्ने, अरूको उपकार, अरूको हितको कार्य गर्ने व्यक्तिहरूले पूजा यज्ञ गरे बराबरको फल प्राप्ति, त्योभन्दा अझ धेरै फल प्राप्ति राम्रो काम गरेर यस्तो प्रकारको कार्य गरेर प्राप्त गर्न सक्दछन्। जो जन बाटा घाटामा बगैँचा बनाउँछन्, पोखरी बनाउँछन्, कुवा खनाउँछन्, बिसाउने ठाउँ बनाउँछन्, तिनीहरू त साह्रै ठुला धर्मात्मी हुन्। त्यस्तो जन निसन्तान भएको भए सन्तानहरूको प्राप्ति गर्ने त्यो प्रकारको फल पाउँछन्। कुवा पोखरी बनाउनु, बगैँचा खनाउनु, बगैँचा बनाउनु, पाटी पौवा बनाउनु, पौशाला राख्नु यो नै असल धर्म गर्नु हो। त्यसैले यस्तो प्रकारको कर्म गर्ने, सन्तान उत्पन्न हुनु पनि अत्यन्त शुभ प्रकारको कुरा हो। कुपस्तडाग उद्यानं मण्डपश्च प्रपा तथा सद्धर्मकरणं पुत्रः सन्तानं सप्तझोधोच्यते। यस्तो प्रकारले बताइएको छ। त्यसैले जो मानिस धन सम्पत्ति कमाएर पनि, जीवनयापन गरेर पनि यी मध्ये कुनै पनि एउटा पनि कर्म गर्दैनन्, एउटा पनि असल प्रकारको वस्तु समाज सेवाका लागि बनाउँदैनन् भने उनीहरूलाई स्वर्गको प्राप्ति हुँदैन। त्यसैले सशास्त्र श्रवणं तीर्थं यात्रा सज्जन संगतिः जलदानं चाङ्गदानं अश्वत्थारोपणं तथा पुत्रश्चेति च सन्तानं सप्तवेदविदो विदुः। असल शास्त्र सुन्नु, तीर्थयात्रा गर्नु, सज्जनहरूको सङ्गत गर्नु, जलदान, अन्नदान तथा पिपलको रुख रोप्नु र पुत्र हुनु, यी 7 प्रकारका सन्तान हुनु, छोरी हुनु अथवा आफूलाई प्रेम गर्ने सन्तान हुनु, आफ्ना बच्चा हुनु, यी 7 प्रकारका सन्तान हुन्छन् भनेर वेद जान्ने पण्डितहरूले बताउनु भएको छ। सैकडौँ धर्म गरेर पनि मान्छेले स्वर्गलोक प्राप्त गर्न सक्दैनन्, तर असल कर्म गरी असल सन्तान जन्मिए भने उनीहरूले
सन्तान भई बराबरको अथवा सुखको प्राप्त गर्न पाउँछन्, सो अनुसारको फलको प्राप्ति गर्दछन्। पशु पक्षीहरूलाई पनि, मृगहरूलाई पनि, यहाँसम्म कि रुखहरूलाई पनि आफू पछिको सन्तान अथवा आफू पछिको वंश छैन भने उनीहरूले सुखको प्राप्ति गर्न सक्दैनन् भने मानिसहरूको त भिन्दै कुरा। त्यसैगरी सुपारी, नागबल्लीको दल, कपुर, अलैँची राखेको उत्तम वस्तु जसले दिन्छन्, दान गर्दछन्, तिनीहरू समस्त शारीरिक पापबाट मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यसैले प्रभु, रोगी व्यक्तिले पनि पान दान गर्यो भने निरोगी हुन्छ, निरोगीले त्यो दान गर्यो भने मोक्ष हुन्छ। त्यसैले वैशाख महिनामा ताप विनाश गर्ने अत्यन्त सुन्दर प्रकारको दही, मोही, गोरस जसले दान गर्दछ त्यो जन यस संसारमा विद्वान र धनी हुन्छ, यसमा कुनै सन्देह छैन। गर्मीको दिनमा मोहीको दान जस्तो अरू दान केही पनि छैन। त्यसैले न तक्र सदृशं दानं धर्मकालेषु विद्यते, तस्माद् तक्रं प्रदातव्यम अद्वश्रान्त द्विजातै। त्यसैले गर्मीको समयमा दही, मोही, शीतल वस्तुको दान गर्नु यो अत्यन्त ठुलो प्रकारको धर्म हो। त्यसैगरी प्रभु, कागतीको ताजा रसले बनाइएको मसलेदार नुन राखेर सफा गरिएको अरुचि नाश गर्ने ठण्डा मोही कसैले थकाइ लागेकाहरूलाई पिलाउँछन् भने तिनीहरू पनि अवश्य मुक्त हुन्छन्। यत्तक्रम रुचि घ्नन्तु दत्वा मोक्षमवाप्नुयात्। यस्तो प्रकारले तक्रदान गर्नेहरूलाई मोक्षको फलको प्राप्ति हुन्छ। अब त्यसैगरी गर्मीको शान्तिका लागि जो जनले वैशाख महिनामा बाक्लो दही दिन्छन् कसैलाई भने, हे राजन, त्यसको पुण्यको फल त वर्णन गरेर सकिँदैन। दद्यादधिखण्डं तु यो दद्यादधिखण्डं तु वैशाखे धर्मशान्तये, तस्य पुण्यफलं वक्तुं नाहं शक्नोमि भूमिप। त्यसैले दही दान गर्नु, तिर्खाएकाहरूलाई, थकाइ लागेकाहरूलाई दही दिनु पनि अत्यन्त ठुलो प्रकारको धर्म हो। उनीहरूको फल त वर्णन गरेर सकिँदैन। त्यसैले मधुसूदन भगवानको अत्यन्त प्यारो वैशाख महिनामा जसले राम्रो अन्नदान गर्दछन् तिनीहरू पुरा आयुसम्म बाँच्दछन्, समस्त यज्ञको फल प्राप्त गर्दछन्। जो जन बल तेज बढाउने गाईको घिउ दान गर्दछन् उनीहरूले अश्वमेध यज्ञ गरेर त्यो बराबरको फल प्राप्त गरेर भगवान विष्णुको मन्दिरमा आनन्द लिन पाउँछन्। मेष राशिमा सूर्य गएको बेलामा जसले उर्वारु गुण सम्मिश्रम वैशाखे मेषगेरवो सर्व पाप विनिर्मुक्तः श्वेतद्वीपे बसे ध्रुवम। त्यसैले जसले प्रभु मेष राशिमा सूर्य गएको बेलामा वैशाख महिनामा सक्खर मिसाएको काँक्रो त्यो प्रकारको फल दान गर्दछन्, कसैलाई भोजन गराउँछन् भने त्यो जन सारा पापदेखि मुक्त भएर भगवानको श्वेतद्वीपमा बस्नेछ। वैशाखको दिनभरिको गर्माहट शान्त पार्नका निम्ति जसले के गर्छन्, जो जनले उखुको लट्ठी कसैलाई दिन्छन् भने पनि उनीहरूलाई पनि अनन्त पुण्यको फल मिल्दछ। त्यसैले थकानको शान्तिका लागि वैशाख महिनामा साँझतिर के गर्नु पर्दछ भने दुखीहरूलाई, गरिबहरूलाई, ब्राह्मणहरूलाई राम्रो शरबत, राम्रो प्रकारको जल पिलाउनु पर्दछ। त्यसबाट भगवान विष्णुको सायुज्य मुक्तिपदलाई प्राप्त गर्न सकिन्छ। वैशाख महिनामा साँझ पख कसैलाई कुनै रसिलो मिठो फल खुवाएर तृप्त गरायो भने त्यसका आफ्ना समस्त पितृहरू अमृत पान गर्ने अवसरलाई प्राप्त गर्न जान्छन्। वैशाख महिनामा राम्रोसँग पाकेको आँपको फलसहित सुन्दर जल पिलायो भने त्यसका साराका सारा पापहरू निश्चय नै नाश हुन्छन्। जुन जनले चैतको औँसीका दिनमा अन्नले भरिएको घडा दान दिन्छ भने उसले 100 गया श्राद्ध गरेको बराबरको फलको प्राप्ति गर्दछन्। यसमा कुनै पनि प्रकारको संशय छैन। यो दद्यात् चैत्रदर्शे तु कुम्भं पूर्णं तु पानकैः
गया श्राद्धशतं तेन कृतमेव न संशय। यसरी पितृहरूको तृप्तिका निम्ति अन्नले भरिएको घडा दान दिनु पनि अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यसैले जो मनुष्यले चैतको औँसीका दिनमा कस्तुरी, कपुर, मल्लिका तथा विभिन्न सुन्दर प्रकारका वस्तुहरू मिलिएको पन्नाले भरिएको बडा समस्त आफ्ना पितृहरू तृप्त होउन् भन्ने उद्देश्यले कसैलाई दान दिन्छन् भने उनीहरूले 96 श्राद्ध गरे बराबरको फलको प्राप्ति गर्दछन्। त्यसैले यस्ता प्रकारले वैशाख महिनामा गरिबहरूलाई, अनाथहरूलाई, ब्राह्मणहरूलाई दान दिनु, अरूको उपकारका निम्ति कुनै पनि प्रकारको वस्तु प्रदान गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे दान महिमा निरूपणं नाम तृतीयोऽध्यायः। नारायण हरि हरि। सशंख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय।